कुमारी आमा आज पनि उपस्थित भएकी छु। मेरो च्यानलमा हजुरहरू सबै सम्पूर्णलाई स्वागत छ। मैले आज अनादिको पुवा बनाएर देखाउँदैछु। यो सुरुबाट अन्तिमसम्म हेर्नुहोला, हजुरहरूलाई पनि बनाउन सजिलो हुनेछ। सब्स्क्राइब नगर्नु भएको भए सब्स्क्राइब गर्नुहोला। सुकेरीको पुवाको लागि यो अनादिको चामल 2 घण्टा भिजाएको, मैले भिजाएर पखालेर राखेको। यो गाई खुरे, सिकारी लहरु, कम्मरी लहरु, यो पखनबेत, यो सबै मिलाएको औषधि हो, गाउँघरमा पाउँछ। यो पिप्ला, यो 32 मसला, यो घिउ आदि बोल जस्तो छ घिउ, यो मिश्री, यो गुँद, यो सुप, यो चम्सुर, यति चिज मिलाएर सुकेरीलाई बनाएर खुवायो भने राम्रो हुन्छ। सर्के मर्केको ढाड दुखेको औषधि पनि सन्चो हुन्छ यो खायो भने। चामललाई मैले मिक्सरमा पिस्न जाँदैछु। राखेँ, अब मिक्सर अन गर्छु है त मैले। कस्तो भयो हेरौँ है त हाम्रो पिठो। ए राम्रो भएछ, ल राम्रो भएछ। लागि मैले एउटा ताउकी लिएको छु। ताउकी तातिसकेको छ, मैले घिउ राख्न गएकी छु। सुरुमा गुँद फोराउने, अनि यो पिप्ला, सोप, चम्सुर फुराउने, अनि यो दबाई फुराउने, यो गाईहरू। मैले यो चामलको पिठो यहाँ राख्न लागेको छु। मैले अलिअलि मिक्सर पखालेको पानी राखेको यहाँ थोरै यो पिठोमा। मैले यो मिश्री धुलो पारेको, पिसेर धुलो पारेको मिश्री राख्दैछु। अब यसलाई एकछिन छोड्नुपर्छ। 5 मिनट जस्तो मैले छोपेर पकाएँ। कस्तो भएछ, राम्रै भएछ। अनादिको पुवा यसरी मस्काउनु पर्छ, अर्को पुवा मस्काउनु पर्दैन, अनादिको मस्काउनु पर्छ। फेरि एकछिन 2 मिनट जस्तो छोपेर पकाउनु पर्छ। छोपी पकायो भने राम्रोसँग पाक्छ। 2 मिनट भयो मैले छोपेको, राम्रो भएछ। अब मैले 32 मसला राख्नु लाएँ है त, 32 मसला। राम्रोसँग पाकेको छ, डढेको पनि छैन, राम्रोसँग भएको छ। अरू कुरो सबै ठिकै हो। यो अनादिको पुवा एकदम चाम्रो हुनाले मस्काउनै एकदम गाह्रो हुन्छ, चाम्रो न चाम्रो हुन्छ।
छोपी छोपी पकाउनुपर्छ। बिस्तारै बिस्तारै अलिअलि छोप्दै पकाउँदै गर्नुपर्छ। करिब 2 मिनट छोप्दै पकाउँदै आउनु। मैले यसरी मैले 5 चोटि छोप्दै मस्काउँदै गरेँ। यसरी छोप्दै मस्काउँदै गर्नुपर्छ। अरू पुवा बनाउनु सजिलो हुन्छ। अनादिको पुवा बनाउनु अलि छोप्दै बनाउँदै गर्नुपर्छ। यो चाम्रो भएको हुनाले भित्रभित्र पाक्दैन कि भनेर छोप्नुपर्छ। राम्रो पाकेको छ पुवा। हाम्रो पुवा अब राम्रो पाकेको छ। अब राम्रो पाकेको छ यो। मैले ग्यास अफ गरेँ। हजुरहरूले नि यसरी नै बनाएर खानु होला। कसैले यसो लोटेर खुट्टु मडक्क भएर मर्ग्यो भने नि, साह्रै ढाड दुखेछ भने नि, घरमा सुत्केरी हुनुहुन्छ भने नि खाजाको रूपमा यसरी बनाएर दिनुभयो भने ढाड दुखेको पनि सन्चो हुन्छ, सुत्केरीको ज्यान नै हल्का हुन्छ, अनि हाम्रो मर्केहरूको पनि दुख्न छोड्छ, यो सन्चो हुन्छ। यसरी हजुरहरूले नि बनाएर खानु होला। अनादिको पुवा बनाउनु तरिका यसरी नै हो। घरमा सुत्केरी छन् भने यसरी नै बनाएर खुवाउनु होला। घरमा बुवा आमालाई, हजुरहरूलाई ढाड कम्मर दुखेको छ भने पनि यसरी नै बनाएर खानु होला। बिसेक हुन्छ, सन्चो हुन्छ, केही सन्चो हुन्छ। अनि कुमारी आमाले फेरि पनि यस्तै भिडियो ल्याइदिए हुन्थ्यो भनेदेखि लाइक, सेयर, कमेन्ट गरिदिनु होला। हस्त धन्यवाद। आजलाई बिदा हुन्छ।